अब हाम्रो प्यासेन्जरको लागि चाहिँ एउटा कुरा के हुन्छ भने प्यासेन्जर चाहिँ ढुक्क हुनुभए हुन्छ किनभने हामीले सेफ्टी मेजर्स यति धेरै लिइसकेका छौँ ढुक्क हिसाबले चल्न सक्ने वातावरण छ प्लेनमा चाहिँ त्यो सबै सेफ्टी जुन भनौँ न मास्क लगाएर सेनिटाइजर गरेर डिसइन्फेक्ट भएको एयरक्राफ्टभित्र चढ्नलाई चाहिँ कुनै पनि कि सुरक्षित यो कोभिडको हिसाबले कुनै पनि किसिमको असुरक्षित हुने स्थिति छैन फिजिकल डिस्टेन्स राखेर होइन त्यो गर्दाखेरि चाहिँ एउटा चाहिँ के हुन्छ भने अब हाम्रो जस्तो देशमा अब मान्छेहरूले त्यो प्राइस हाई हुन जान्छ डेफिनेटली एफोर्ड गर्न पनि गाह्रो हुन्छ र अहिले चाहिँ वर्ल्ड वाइडै हेर्ने हो भने अमेरिकामा इभन हाम्रो छिमेकी मुलुक भारतमा पनि अरू मेजर्सहरू जुन हामीले गर्छौँ उहाँहरूले पनि त्यही नै गर्ने हो र सिट चाहिँ उहाँहरूले खाली राख्ने भन्ने छैन खालि हामी ऱ्याम्प बसमा चाहिँ खाली राखेर लिएर जान्छौँ तर माथि गइसकेपछि किनभने एयरक्राफ्टको आफ्नो नेचरले पनि त्यो डिसइन्फेक्ट पुरै भएर मास्क लगाएर सेनिटाइजरहरू युज गरेर फेस मास्क लगाएर फेस सिल्ड लगाएर गइसकेपछि चाहिँ अब त्यो इन्फेक्सन सर्ने सम्भावना ज्यादै न्यून हुन्छ ज्यादै नै न्यून हुने भएको हुनाले त्यति रिस्क नभएको हुनाले मलाई जहाँसम्म लाग्छ त्यहाँ एयरक्राफ्टभित्र चाहिँ फिजिकल डिस्टेन्स गर्नु त्यति जरुरी छैन र त्यो चाहिँ अब एउटा प्राइसिङको हिसाबले पनि त्यो सम्भव छ जस्तो लाग्दैन हामी जो हाम्रो जस्तो गरिबमा हामी सबभन्दा कमसे कम प्राइसमा चाहिँ कसरी उडाउँ भन्ने हाम्रो चाहिँ त्यही मात्रै लक्ष्य हो त्यसले गर्दाखेरि अब अहिलेको अवस्थामा सर्भिस दिने तर प्राइस चाहिँ त्यस्तो धेरै नबढाइकन अब रिजनेबल प्राइस जुन पहिला हामीले दिइरहेको प्राइस त्यही प्राइसमा नै जाने भनेर अब यो सेफ्टी मेजर्सको लागि कहिलेकाहीँ अब एडिसनल सेफ्टी कसैलाई चाहिने स्थिति भयो भने एडिसनल लिने त्यो बेग्लै कुरा हो अदरवाइज चाहिँ हामी चाहिँ नोमिनल उसमा जुन प्री कोभिड हामीले उडाइरहेको छौँ त्यही कस्टमा चाहिँ उडाउने हामी तयारीमा छौँ।